नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2071 सालमा तत्कालीन व्यवस्थापिका संसदमा सांसदहरूले बैठकमा कुर्सी, टेबल र माइक तोडफोड गरेको घटना संसदीय इतिहासमै कलंक बनेको छ। संविधान निर्माणका क्रममा सांसदहरूले देखाएको त्यस किसिमको हरकतले अहिले पनि विरोध हुँदै आएको छ। आज फेरि सोही घटना स्मरण गराउने गरी प्रदेश नम्बर 5 को प्रदेश सभामा तोडफोड गरिएको छ। प्रदेश 5 सरकारले प्रदेश सभामा राजधानी र नामकरण गर्ने प्रस्तावमाथिको छलफल सुरु गरेको भन्दै कांग्रेस सांसदले 5 वर्ष अघि भएको घटना दोहोर्याए। प्रदेश राजधानीको विषयमा बुटवलमा यस्तो उग्र प्रदर्शन हुनु अनपेक्षित थिएन, तर केही दिन अघि स्कूटर जलाउने देखि आज प्रदेश सभामा देखाएको हरकत कदापि छिम्मे हुन सक्दैन। प्रदेश 5 का मुख्यमन्त्रीले प्रदेश सभालाई स्वतन्त्रतापूर्वक निर्णय लिन दिनुको साटो अध्यक्षहरूको निर्देशनको अस्त्र मूलत आफ्नै पार्टीका प्रतिस्पर्धीहरूमाथि प्रयोग गरेका कारण पनि यो विवाद चर्कन गएको हो। त्यसमाथि पनि मन्त्रीले रोष्ठममा उभिएर दिएको गैरजिम्मेवार निर्देशनले आगोमा घिउ थप्ने काम गर्यो। भले कांग्रेसले तोडफोड गर्नेलाई कारवाही गर्ने भनेको छ, तर यो संस्कार दोहोरिएमा के गर्ने भन्ने प्रश्नको उत्तर कसैसँग छैन। मानवीय पद पाएका सांसदले अमानवीय हरकतले सांसदको पदलाई भनी सधैँ गिज्याइरहनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश 5 को प्रदेश सभामा कांग्रेसको हंगामा, कुर्सी तोडफोड, राजधानी तोक्ने प्रस्तावमाथि छलफल सकियो। तोडफोड गर्नेलाई बाहिर निकाल्न मन्त्रीको गैर जिम्मेवार निर्देश। कोरोना संक्रमित हुनेको संख्या 89,000 नाग्यो। एकै दिन 2440 थपिए। सरकारी कार्यालयमा अत्यास लाग्दो भयो। जिल्ला बाहिर जाने क्रम रोकिए। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलन गर्न गठित समूहले सरकारलाई बुझायो प्रतिवेदन। कालापानी सहित भूभाग बारेको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मा सरकार। खोटाङको साकेला गाउँपालिकामा मृत्यु भइसकेका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता वितरण। अध्यक्ष भन्छन् छानबिन हुँदैछ। यस वर्षको चिकित्सा विज्ञान तर्फको नोबेल पुरस्कार सार्वजनिक। हेपेटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिक पुरस्कृत। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 5 को प्रदेश सभा बैठकमा नेपाली कांग्रेसको नाराबाजीका बीच प्रदेशको नाम र राजधानी सम्बन्धी सरकारको प्रस्तावमाथिको छलफल सकिएको छ। आज प्रदेश सभाको दोस्रो बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले पेश गर्नुभएको प्रस्तावमाथिको छलफलमा नेकपा र समाजवादीका सांसदले भाग लिँदै सकिएको हो। छलफलमा भाग लिने अधिकांश सदस्यहरूले सरकारी प्रस्तावको पक्षमा विचार प्रकट गरेका थिए। प्रस्तावप्रति असन्तुष्ट सत्तारूढ सांसदहरूले नाम र राजधानी सम्बन्धी सांसदको टोली र विज्ञ टोलीका प्रतिवेदन सार्वजनिक गर्न माग गरेका थिए। रूपन्देही जिल्ला, दाङ जिल्ला र कपिलवस्तु जिल्ला 3-3 सम्भाव्यता, 3-3 ठाउँमा राजधानी राख्न सकिन्छ भने नाम समेतको प्रस्तावना उसले दिएको थियो। त्यो पनि सार्वजनिक नगरिकनै, सरकारले कुनै राजनीतिक सम्वाद सहमति नगरेर, लोकतान्त्रिक मूल्य मान्यता परम्पराको समेत व्यवस्था गरेर आज प्रवेश गराइएको छ। त्यसमा पनि हाम्रो घोर आपत्ति छ। छलफल सकिएपछि सभामुख घरतीले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई
छलफल में उठेका प्रश्न को जवाब दिन समय दिनुभएको थियो। मंत्री केसीले बुदागत रूप में प्रश्न को जवाब नदिएपछि प्रदेश को भूगोल जनता को सुविधा र ऐतिहासिक हेरेर सरकारले दाङको देवखुरी उपत्यका भालुभाङ क्षेत्रलाई राजधानी बनाउन प्रस्ताव गरेको बताउनु भएको थियो। सभामुखले सरकारको प्रस्तावमा संशोधन पेश गर्न 18 घण्टा समय दिएको छ। बैठक भोलि मध्याह्न 12 बजे बस्ने गरी स्थगित गरिएको छ। कुल 87 जना सदस्य रहेको प्रदेश सभामा सत्तारूढ दल नेकपा एक्लैसँग प्रस्ताव पारित गर्न पर्याप्त मत छ। उक्त प्रस्ताव दुई तिहाई बहुमतले पारित हुनुपर्छ अनि कुनै परिस्थिति नभई भोलि नाम र राजधानी सम्बन्धी प्रस्ताव पारित हुनेछ। नेकपाको प्रस्तावको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूको ह्विप पनि रहेको छ। 2071 सालमा दोस्रो संविधान सभामा गरिएको तोडफोडकै झल्को दिने गरी प्रदेश नम्बर 5 को प्रदेश सभामा कंग्रेस सांसदहरूले कुर्सी तोडफोड गरेका छन्। प्रदेशको राजधानी तोक्दै प्रदेश सभामा पेश गरिएको प्रस्ताव बिना सहमति छलफल सुरु गरेको भन्दै उनीहरूले तोडफोड गरेका हुन्। तोडफोडले केही बेर प्रदर्शन सभा रणमैदानमा परिणत हुन पुग्यो भने प्रदेश सांसदले देखाएको हरकतले अहिले आलोचना भइरहेको छ। एक रिपोर्ट। यो दृश्य हो दोस्रो संविधान सभा ताका 2071 सालमा संसद भित्र गरिएको तोडफोड। र यो दृश्य सोमबार प्रदेश 5 को प्रदेश सभामा सांसदले देखाएको तान्डव हो। यी दुवै तस्विरलाई तुलना गर्नुको एउटै कारण हो सांसदको रवैया। कुनै पनि लोकतान्त्रिक रूपमा विरोध गर्न पाइन्छ, तर विरोधका नाममा यसरी तोडफोडमा उत्रिनु कुनै पनि हालतमा क्षम्य हुँदैन। प्रदेश नम्बर 5 सरकारले प्रदेश राजधानी दाङको भालुवाङ बनाउने निर्णय गर्दै प्रदेश सभामा पेश गरेको प्रस्ताव अघि नबढाउन गरिएको आग्रहको अटेर गर्दै पेलेर अघि जान खोजेपछि निम्तिएको घटनाले संसदकै गरिमा घटाएको छ। सोमबारको बैठकमा प्रस्तावका सन्दर्भमा कङ्ग्रेसले फरक मत राख्दै विरोध जनाएको थियो भने बैठक अवरुद्ध हुँदै स्थगित भएको थियो। हामी दाङ होस् या बुटवल होस् या कपिल वस्तु होस् कम से कम त्यसको औचित्य प्रमाणित गर्नु पर्यो। के कारणले दाङ के कारणले लुम्बिनी यो बुटवल नहुने। त्यसपछि सुरु भएको दोस्रो बैठकमा पनि कङ्ग्रेसले प्रदेश सरकारले बिना कुनै छलफल प्रक्रिया मिचेर प्रस्ताव पेश गरेको भन्दै आपत्ति जनाएको थियो। नाराबाजी र प्रदर्शन गरिरहेका सांसदहरूले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई रोस्टम जान अवरोध गरे। कङ्ग्रेस सांसदहरूबाट फुत्किएर रोस्टम पुगेका मन्त्री केसीले नामाकरण लुम्बिनी र प्रदेशको स्थायी राजधानी दाङ बनाउने प्रस्ताव छलफलका लागि पेश गरे। यतिन्जेल विरोधमा नाराबाजी गरिरहेका कङ्ग्रेस सांसद आफ्नो बस्ने कुर्सी छेउ पुगेर कुर्सी उचालेर तोडफोड गरे। लगत्तै कङ्ग्रेस सांसद बसिउद्दिन खाँले कुर्सी उचालेर टेबुलमा प्रहार गर्न थाले। त्यसपछि कङ्ग्रेसका सांसदहरू रूपन्देहीका अष्टभुजा पाठक र नवलपरासीका सांसद बैजनाथ तलवारले कुर्सी उचालेर तोडफोड गरेका हुन्। तोडफोडमा उत्रिएका 3 सांसद प्रत्यक्ष निर्वाचित हुन्। अझ सम्भावित अप्रिय घटनालाई मध्यनजर गर्दै मर्यादा पालकले कुर्सी र सोफाका चकटीले सभामुखलाई सुरक्षा दिइरहेका थिए। मन्त्री केसी रोस्टममा गएर बोल्न थालेपछि एकजना मर्यादा पालकले रोस्टमको अगाडि आएर सोफाको खोल हातमा समातेर सुरक्षा दिएका थिए। तर मन्त्रीले पनि बैठकमा देखाएको व्यवहार भने सही थिएन। मन्त्रीले रोस्टमबाट बाहिर आएर मर्यादा पालकलाई हातले समाएर परपट्टि धकेल्दै विरोध गर्नेलाई निकाल्न निर्देशन दिए। यो सुन्नुहोस्, हेलो घिचाएर निकाल्यो। विरोध नगर्न आग्रह गर्नुपर्नेमा उल्टै आगोमा घिउ थप्ने काम मन्त्रीले गरिरहे। घिसारेर निकाल्न गरिएको आदेशप्रति कङ्ग्रेस थप आक्रोशित भएको थियो। उता प्रदेश सभामा देखिएको तोडफोडको घटनालाई लिएर सामाजिक सञ्जालमा आलोचना भएको छ। 2.5 वर्षदेखि हतार नभएको प्रदेशको राजधानी तोक्न यतिसम्मको हतार गर्नु कुनै जरुरी नै थिएन। त्यसमाथि केही दिन कङ्ग्रेसलाई सहमतिमा ल्याउने प्रयास गरेको भए सम्भवतः सोमबारको घटना हुँदैनथ्यो। जति कङ्ग्रेस सांसदको गल्ती छ त्यति नै प्रदेश 5 सरकारको पनि गल्ती छ।
तर कुर्सी तोडेर मान गुमाएका सांसदलाई अब पनि माननीय भन्ने प्रश्न भने उब्जिएको छ। सरकारले संसदमा तोडफोड गर्नेहरूमाथि प्रचलित कानून अनुसार मुद्दा चलाउनु पर्छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19 जनाको मृत्यु भएसँगै संख्या 554 पुगेको हो। विवरण अनुसार प्रदेश नम्बर 1 1 जना, प्रदेश नम्बर 2 3 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 1 जना र प्रदेश नम्बर 5 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्रदेश नम्बर 1 सुनसरीमा 55 वर्षीय पुरुष, प्रदेश नम्बर 2 पर्सामा 65 वर्षीय महिला, सर्लाहीमा 42 र 69 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँमा 76, 81 र 83 वर्षीय महिला र 26, 65, 67 र 78, 81 र 91 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 3 वर्षीय बालक, 55 र 71 वर्षीय पुरुषको मृत्यु भएको छ। उता चितवनमा पनि 62 वर्षीय पुरुषको ज्यान गएको छ। त्यस्तै गण्डकी प्रदेशको गोर्खामा 45 वर्षीय महिला, प्रदेश नम्बर 5 नवलपरासी पूर्वमा 36 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 13,781 जनाको पिसिआर परीक्षण गर्दा मुलुकमा थप 2,440 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 89,263 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 23,507 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 इलाममा 1 जना, उदयपुरमा 5 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 3 जना, झापामा 8 जना, तेह्रथुममा 1 जना, धनकुटामा 1 जना, मोरङमा 55 जना, शङ्खुवासभामा 1 जना, सुनसरीमा 122 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै प्रदेश नम्बर 2 धनुषामा 1 जना, पर्सामा 8 जना, बारामा 8 जना, महोत्तरीमा 2 जना, रौतहटमा 84 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 9 जना, सिराहामा 6 जनामा भाइरस पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 1,178 जना, काभ्रेमा 36 जना, चितवनमा 103 जना, दोलखामा 1 जना, धादिङमा 12 जना, नुवाकोटमा 10 जना, मकवानपुरमा 15 जना, रामेछापमा 12 जना, भक्तपुरमा 103 जना, ललितपुरमा 250 जना, सिन्धुपाल्चोकमा 5 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 36 जना, तनहुमा 10 जना, नवलपरासी पूर्वमा 66 जना, लमजुङमा 2 जना, बागलुङमा 18 जना, स्याङ्जामा 4 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 कपिलवस्तुमा 8 जना, गुल्मीमा 17 जना, दाङमा 6 जना, नवलपरासीमा 5 जना, पाल्पामा 6 जना, प्युठानमा 5 जना, बर्दियामा 8 जना, बाँकेमा 22 जना र रूपन्देहीमा 58 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 1 जना, दैलेखमा 3 जना, रुकुम पश्चिममा 1 जना, सल्यानमा 1 जना, सुर्खेतमा 30 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 1 जना, कञ्चनपुरमा 6 जना, कैलालीमा 33 जना, डडेलधुरा, डोटी, दारचुरा र बैतरीमा 2-2 जना, बझाङ र बाजुरामा 1-1 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 1,531 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 30,922 पुगेको छ। यसमध्ये काठमाडौँमा 24,638, ललितपुरमा 3,022 र भक्तपुरमा 2,593 जना संक्रमित छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1,133 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 65,202 पुगेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 4,033 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 12,316 रहेको छ भने संस्थागत आइसोलेसनमा 11,191 जना छन्। हालसम्म देशभर कुल 10,88,229 जनाको पिसिआर परीक्षण भएको छ।
कोरोना भाइरसले राजधानी गाँच्दै लगेको छ। सरकारले नै संक्रमण फैलिनुमा नागरिकलाई दोष दिइरहँदा नागरिकको असावधानी नै यसको प्रमुख कारण बनेको थुप्रै आधारहरू छन्। यसमध्येको एक हो सेवाग्राहीको विभिन्न कार्यालयमा देखिएको भिडभाड। शिक्षा मन्त्रालयले विदेश पढ्न जाने विद्यार्थीलाई वितरण गर्ने नो अब्जेक्सन सर्टिफिकेट एनओसीमा देखिएको यस्तै भिडले कोरोनालाई बिर्साइदिएको छ। एक रिपोर्ट। सरकारले गत चैतदेखि कोरोना भाइरसको कारण देखाउँदै विदेश पढ्न जाने विद्यार्थीलाई वितरण गर्ने नो अब्जेक्सन सर्टिफिकेट एनओसी वितरणमा रोक लगायो, जसका कारण हजारौँ विद्यार्थी विदेश जानबाट वञ्चित हुँदै आएका थिए। लामो समयपछि सरकारले केही साता अघि मात्रै वितरणको काम पुनः सुरु गर्यो। त्यसै त नारायणहिटी दरबार सङ्ग्रहालयको पश्चिमपट्टि केशरमहल परिसरमा रहेको शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखामा एनओसी लिनेको भेट छ। सरकारले एनओसी खुला गरेपछि भर्ना भएर विदेश जान नपाएका विद्यार्थीले धमाधम एनओसी लिइरहेका छन्। विद्यार्थीले कक्षा 11 र 12 उत्तीर्ण गरेपछि विदेश अध्ययनका निम्ति एनओसी पाउँछन्, तर यो औपचारिक अध्ययन प्रयोजनका निम्ति मात्र हो। विद्यार्थीले विदेश पढ्न जान अघि लिइने अनुमतिका पत्रका रूपमा एनओसीलाई लिएको छ। एनओसी लिएपछि विदेशी मुद्रा साट्न पाउँदछन्। त्यसै गरी विद्यार्थी भिसामा विदेश जान लागेका विद्यार्थीले विमानस्थल अध्यागमनमा अनिवार्य रूपमा एनओसी लिएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। तर उपत्यकामा दिनै कोरोना संक्रमितको संख्या बढिरहे पनि सरकारी कार्यालयमा सामाजिक दूरी नअपनाइकन सेवा दिँदा कोरोना संक्रमणको जोखिम भने बढेको छ। सामाजिक दूरीको पालना पटक्कै भएको छैन, लामो लाइन छ। त्यसमाथि प्रहरीले माइकिङ गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन भनिरहेको हुन्छ, तर कसैले टेरेको देखिँदैन। तर त्यहाँ पुगेका विद्यार्थीलाई कोरोनाको भन्दा पनि आफ्नो शिक्षाका लागि हुने विदेश यात्राको चिन्ता छ। COVID-19 महामारीमा यसरी भिडमा हामी डाक्टरहरू आफै डिस्टेन्स सोसियल डिस्टेन्स मेन्टेन नगरिकन लाममा बस्न बाध्य छौँ र पनि काम भएको छैन। हामी एक त गैर सरकारी चिकित्सकहरू अधिकांश सङ्ख्यामा छौँ, 8,000 सङ्ख्यामा छौँ, र नेपालभित्र एमडिएमएस अध्ययनको लागि कन्सिसन त्यसमा पनि नियमावलीले बाध्य हामीलाई विदेश जान बाध्य गराइएको छ। तर यो भिड यहाँ मात्र होइन, मालपोत विभिन्न सरकारी कार्यालयमा उत्तिकै छ। सडकको त के कुरा गर्नु, मास्कको प्रयोग पनि गर्दैनन् नागरिक। सेनिटाइजर र भौतिक दूरीको त कुरै छोडौँ। कोरोनालाई जुन तरिकाले खेलाची ठानिँदैछ यसले भयावह रूप निम्त्याउनुको कारण सर्वसाधारणै हो भन्ने भनाइलाई नकार्न भने सकिँदैन। त्यसैले सबैले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरौँ। बसेको थलो नछोड्न सरकारको आग्रह गरे पछि देशभर नागरिकको आवतजावत भने रोकिएको छैन, तर काठमाडौँ उपत्यकाबाट बस सेवा मार्फत बाहिरिनेको संख्या भने नगन्ने देखिएको छ। गङ्गपस्थित बस पार्कमा कुनै चहल पहल देखिएको छैन भने दैनिक मुस्किलले 100 कम यात्रु यो बस पार्कबाट बाहिरिने गरेका छन्। कुनै समय एउटै काउन्टरबाट दैनिक 300 बढी टिकट लिने गर्थे, तर अहिले भने 30 टिकट बिक्री गर्न पनि मुस्किल परेको यातायात व्यवसायीहरूको गुनासो छ। यातायात व्यवसायीले दसैँको लागि भने अग्रिम बुकिङ केही दिन अघि मात्र खुलाउने तयारी गरेका छन्। काठमाडौँको गोङ्गबु बस पार्क जहिले पनि मानिसहरूको चहल पहल भइरहने ठाउँ हो। अझै दसैँ तिहार जस्ता चाडबाड नजिक आएपछि त झन् मानिसहरूको भिडभाड नै लाग्ने गर्छ। तर अहिले गोङ्गबु बस पार्क करिब करिब सुनसान नै छ। पहिला दैनिक 20-22 हजार मानिसहरू यात्रा गर्ने ठाउँमा अहिले मुस्किलले 1,000-1,200 यात्रुहरू यात्रा गरेको बस पार्क व्यवस्थापनले बताउँछ। तपाईँको यो पछिल्लो चोटिमा चाहिँ जसरी यो चाहिँ 1 गतेबाट खुलेसँगै यात्रुहरू त्यति छैन, गाडीहरूमा चाहिँ यात्रुहरू त्यति हिँडिरहेको छैन, सम्भवतः चाहिँ जोखिमको मात्रा बढिरहे रहेर होला होइन। यात्रुहरू त्यति चाहिँ आवाजावत गरेको छैन, कमसेकमै छ। पहिला सामान्य रूपमा चाहिँ बिहानबाट बेलुकासम्मको हेर्दाखेरि हामीले 300-400
पेसेन्जरहरूलाई चाहिँ हामीले चाहिँ यहाँबाट सेवा दिइरहेका थियौँ भने अहिले तपाईँको 20 देखि 30 जना पेसेन्जर पनि हामीसित चाहिँ उपलब्ध नभएको अवस्था छ। त्यो हुनाले गर्दाखेरि चाहिँ गाडीहरूलाई चाहिँ सञ्चालन कसरी गर्ने, उताबाट पनि खाली खाली आएकै अवस्था हुन्छ, यताबाट पनि हामीले चाहिँ पर्याप्त यात्रुमा राखेर पठाउन सकिरहेको अवस्था छैन, यहाँ त हरेक किसिमको चाहिँ मार परिरहेको अवस्था छ। हाम्रो डाटाअनुसार 1 गतिदेखि आज हिजो चाहिँ 18 गतिसम्म लगभग 21,000 यात्रुले बसहरू मात्र टिकट काटेको, 21,000 यात्रु चाहिँ यहाँबाट आउट हुनुभएको छ। जस्तो पहिलाको रेसियोलाई हेर्ने हो भने अहिले कति प्रतिशत जति कमी आएको छ, के छ? यो त हजुरको प्रतिशत भन्ने कुरै होइन, यस्तो त कहिले पनि थिएन नि हजुरको बस पार्कमा बस सञ्चालन भएबाट यस्तो अवस्थामा पेसेन्जर कम हुनु भने त यो त एकदमै यो त यसले भन्छ नि गिनिज बुकमा नाम लेखाउनु पर्ने जस्तै भइसक्यो। यति बेला म महेन्द्रनगर जाने बसमा छु र हामी देख्न सक्छौँ यो बस करिब करिब खाली नै छ, 3-4 जना पेसेन्जर मात्रै लगेर पनि अहिले बसहरू गइरहेका छन्। म चाहिँ धनगढी हो। अनि कस्तो दसैँ मनाउन भनेर जानु हुन्छ? दसैँ मनाउन बिरामी पनि थिएँ, यहाँ बिरामी उपचार गर्न पनि आएको थिएँ, अब चाहिँ घर जान लागेको। अनि यो कोरोनाको जोखिमको बेलामा चाहिँ यात्रा गर्दाखेरि चाहिँ कतिको डर लागिरहेको छ? डर त अब डर नै लाग्छ, अब के गर्ने, कति अब डराएर बस्ने। अनि बसभित्र सुरक्षा मापदण्डहरू चाहिँ कतिको पालना भएको हुन्छ? अब 2 सिटमा 1 जना मात्र मान्छे भन्छ है, कोही चिनेको भयो त अब 2 जना नै राख्छ, नत्र एकै एकैजना हुन्छ, अब त्यस्तै मिलेर बस्नुपर्छ। सुरक्षा मापदण्ड त्यतिको त हुँदैन, तै पनि अब चित्त बुझाउनु पर्छ। सरकारले अनावश्यक घरबाट बाहिर ननिस्किन र दसैँ तिहार जस्ता चाडपर्वहरू पनि जो जहाँ हुनुहुन्छ त्यहीँ भएर बसेर मनाउन आग्रह गरेको छ र यात्रा गर्दाखेरि पनि यात्रुहरूले आफ्नो स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन भने जरुरी छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। अनसर डाक्टर गोविन्द केसीको समर्थन गर्दै आवासीय चिकित्सकहरूले आज धरना दिएका छन्। 22 दिनदेखि सत्याग्रहमा रहेका डाक्टर केसीको माग पूरा गर्न दबाव दिनको लागि त्रिवे शिक्षण अस्पताल, वीर अस्पताल तथा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूले शान्तिपूर्ण धरना दिएका हुन्। उनीहरूले आजदेखि दैनिक 2 घण्टा इमर्जेन्सी र कोभिड उपचार बाहेकका अन्य सेवा ठप्प बनाएका छन्। विभिन्न नारा लेखिएका प्लेकार्ड सहित आन्दोलनमा उत्रिएका उनीहरूले सरकारले 24 घण्टाभित्रमा वार्ता टोलीको गठन नगरेमा थप कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। आवासीय चिकित्सकहरूले आफ्नो विरोध कार्यक्रमबाट पर्न जाने सम्पूर्ण असरको जिम्मेवार नेपाल सरकार हुने बताएका छन्। वाकमा सिरियस र उहाँको आज बाइकिङ डिस्ट्रिम अनसन बस्दाखेरि पनि सरकार चाहिँ मौन भएको कारणले गर्दाखेरि सरकारले साथी देखाउनु पऱ्यो र उहाँहरूको मागहरू कुराहरू पुरा होस् भन्ने हाम्रो यो आन्दोलन त्यही कुराको लागि जारी भयो। 22 दिनदेखि आमरण अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको उनको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। मोरङमा भूमि सुधार तथा मालपोत र यातायात व्यवस्था कार्यालय बन्द भएको छ। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि 3 दिनको लागि 2 वटै कार्यालय बन्द गरिएको हो। तर अचानक कार्यालय बन्द भएपछि टाढा टाढाबाट आएका सेवाग्राही पनि मारमा परेका छन्।
कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि विराटनगर स्थित मालपोत कार्यालयको सेवा 3 दिनको लागि बन्द गरिएको छ। कार्यालयहरू खुलेको बेलामा अत्याधिक मात्रामा भिड हुने यी कार्यालयहरूमा सुरक्षा सतर्कता नबनाउँदाखेरि यो कोरोना संक्रमण फैलिएको हुनाले अहिले यति बेला सेवा लिन आएका सेवाग्राहीहरूले दुःख पाएको गुनासो गरेका छन्। अनि के काम गर्नको लागि आउनुभएको? नाम सारी हात साबित थियो। अब के भन्नु, अब त मान्छे छैन, के भन्नु त, अब कसलाई भन्नु? भाडातिरेर आउनु न जानु। अब भिड त हुन्थ्यो, अस्ति त भिड थियो, बिहिबार त भिड थियो, शुक्रबार त्यति हुँदैन। अब के त, अब उनीहरूले त पाला पाली दिनुपर्छ नि त। अब एकैचोटि घुसाइदिन्छ मान्छेले त के गर्नु, होइन? अब कतिजना बिना मासै गइहाल्छ। पर्छ सेवा चाहिँ एक ठाउँ केही राखेर सेवा दिएको भए हुन्थ्यो, अब सेवाग्राहीलाई चाहिँ गाह्रो हुने भयो क्या। फेरि थाहा भएन क्या, जानकारी भएको भए त हुन्थ्यो, अब सायद जानकारी थियो र हामीले नथा पाएको हो कि के हो थाहा भएन। अब जाइन्छ, अब खुलेपछि आइन्छ, के गर्ने? तर के प्रब्लम बन्द भएको त्यो चाहिँ थाहा भएन। विराटनगरमा सञ्चालित यातायात कार्यालयका कर्मचारीलाई पनि कोरोना संक्रमण भेटिएपछि यातायात कार्यालय र मालपोत कार्यालय 72 घन्टाको लागि बन्द गरिएको भनेर जानकारी दिएको छ। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। विद्यालय बन्द भएको आधा वर्ष पुगे पनि निजी विद्यालयले भने विद्यार्थीका अभिभावकलाई शुल्क चुक्ता गर्न बारम्बार सूचना पठाउँदै आएका छन्। नपढाए पनि तिर्नै पर्ने झैँ गरी आउने सूचनाले अभिभावकहरू आजित बनिसके। तर विद्यालयको सूचना रोकिने कुनै छाँटकाट छैन। कोरोनाको कहालीले सबैको आर्थिक अवस्था चौपट बने पनि निजी विद्यालयहरूले निर्मम र अमानवीय व्यवहार भने रोकिने कुनै छाँट छैन। एक रिपोर्ट। कोरोनाको महामारीले निम्त्याएको लकडाउन र निषेधाज्ञाका कारण करिब 1 वर्ष पुग्नै लाग्यो शैक्षिक संस्था विद्यालयहरू बन्द प्राय छन्। यो अवस्थामा विद्यार्थीहरू घरभित्रै सीमित बन्नु परेको छ। सरकारले वैकल्पिक सिकाइका लागि अनलाइन कक्षाको व्यवस्था गरे पनि प्रभावकारी नदेखिएको गुनासो बढ्न थालेको छ। लामो समय विद्यार्थीहरूले विद्यालय जान नपाए पनि अहिले निजी विद्यालयहरूले मासिक शुल्कका नाममा चर्को शुल्क असुल गरिरहेको खुलेको छ। राजधानीमै रहेका निजी विद्यालयहरू यो जटिल परिस्थितिमा पनि अभिभावकबाट चर्को शुल्क असुल्न थप सक्रिय बनेका छन्। यस्तै राजधानीमै रहेको ग्यालेक्सी पब्लिक स्कुलका विषयमा हामीलाई गुनासो आएको छ। ग्यालेक्सी पब्लिक स्कुलले अनलाइन कक्षा सञ्चालन गरे बापत चर्को शुल्क लिइरहेको गुनासो आएको हो। यति मात्र होइन, उक्त विद्यालयले अनलाइन कक्षामा समावेश नै नभएका विद्यार्थीहरूबाट पनि शुल्क असुलिरहेको खुलेको छ। शुल्क बुझाउनका लागि विद्यालयले बारम्बार सूचना पठाउँदै तनाव दिइरहेको अभिभावकहरू बताउँछन्। यो सुन्नुहोस्। हामी चाहिँ पीडित, यो ग्यालेक्सीको पीडित अब प्यारेन्ट्सहरू हो सर। हामीलाई चाहिँ हाम्रो एकदम धेरै ठुलो एउटा समस्या पऱ्यो। ग्यालेक्सीले हामीलाई यस्तो बेलामा यत्रो लकडाउन भएको 6 महिना भयो, हामीहरू यसै पनि हामी प्यारेन्ट्सहरू यसै पनि हामी तल परिरहेछौँ। हाम्रो कमाइ छैन, हाम्रो केही छैन। यस्तो बेलामा ग्यालेक्सीले उल्टो फी पढाएको छैन, जम्मा अनलाइन क्लासको नाममा आधी घन्टा पनि हामीलाई पढाएको छैन। हाम्रो बच्चाहरूलाई पढेको छैन, अनलाइन क्लास बसेको छैन, उनीहरूलाई मतलब छैन। तर पनि सर, हामीलाई यतिखेर आएर 5255 फीलाई 8500 रुपियाँ लर तिर कि तिर भनेर मेसेज पठाएछ सर। न घट्नु पर्ने बेलामा अहिले कसरी भाव कसरी बढ्यो? न गरम आफ्नो छोराछोरीलाई क्लास नचढलान्, गरम कसरी गरम सर? ग्यालेक्सी पब्लिक बोर्डिङ स्कुल त एक उदाहरण मात्र हो। यस्तै टेक्सस इन्टरनेसनल कलेज, बुद्ध इन्टरनेसनल स्कुल लगायत प्रतिष्ठित शैक्षिक संस्थाहरूले अभिभावकको ढाड सेकिरहेका छन्। बुद्ध इन्टरनेसनल स्कुलमा त शुल्क नतिरेको भन्दै विद्यार्थीहरूलाई कक्षा कोठाबाट निकालिदिएपछि अभिभावकहरू आक्रोशित भएर विद्यालयका कुर्सी, टेबल लगायतका सामग्री नै तोडफोड गरेका थिए। शिक्षा ऐन 2028 दफा कले दिएको अधिकार प्रयोग गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077/5/19 जारी गरेको निर्देशिका अनुसार शुल्क लिइरहेको विद्यालय सञ्चालक बताउँछन्। विद्यालयका शिक्षक कर्मचारीहरूलाई तलब समेत खुवाउनु पर्ने भएकाले शुल्क लिनु परिरहेको उनीहरूको भनाइ छ। यद्यपि अभिभावकले अहिले नै शुल्क तिर्न नसके पनि विद्यार्थीहरू भने पढाइबाट वञ्चित नहुने सञ्चालकहरूको भनाइ छ। लिएकै छैन कुनै पनि शुल्क, हजुर, होइन, वैशाख जेठको एउटा पनि लिएको छैन। त्यो असार सावन भदौमा हामीले अलमोस्ट 30% जस्तै
छुट दिएको छ सबैलाई र अब असोजदेखि बल्ल चाहिँ पुरा फीहरू चाहिँ लिनु थालेको छ होइन अब स्कुलले धेरै प्रेसर त दिएको छैन त्यही पनि अब स्कुलमा 140 जना शिक्षक कर्मचारीहरू छ होइन तलबहरू त पाउने गर्छ राजधानी मात्र होइन देशभर नै निजी विद्यालयहरूले यसरी चर्को शुल्क उठाउँदै अभिभावकको ढाड सेकिरहेका छन्। अहिले देशभर अभिभावकहरू चर्को शुल्क तिर्न नसक्ने भन्दै निराश बनेका छन्। कालापानी लिम्पियाधुरा र लिपुलेख नेपालकै हो भन्ने प्रमाण यथेष्ट छ। कुनै शंका छैन तत्कालीन ब्रिटिश इन्डिया सरकारसँग नेपाल सरकारले गरेको सुघौली सन्धिमा काली नदी अर्थात् महाकालीको पूर्वी भागमा नेपाल हुने उल्लेख छ। ती भूभाग समेटेर सरकारले नक्सा जारी गरिसकेको छ। सरकारले सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्न विज्ञ समूह समेत गठन गरेको थियो। विज्ञ समूहले परराष्ट्र मन्त्रीलाई प्रतिवेदन बुझाइसकेको छ। अब प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी सरकारको हो। एक रिपोर्ट। नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन गर्ने जिम्मेवारी पाएको विज्ञ समूहले सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको छ। विभिन्न ऐतिहासिक तथ्य र प्रमाणलाई आधार बनाएर प्रतिवेदन तयार पारिएको छ। प्रतिवेदन परराष्ट्र मन्त्री प्रदीप घिमालीलाई बुझाइएको छ। प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी सरकारको हो। अब सरकारले कहिले प्रतिवेदन सार्वजनिक गर्ने हो त्यो प्रतीक्षाको विषय हो। कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपाली भूमि नै भएको प्रमाणहरू प्रतिवेदनमा समावेश गरिएको विज्ञको तर्क छ। गत जेठमा विष्णुराज उप्रेतीको संयोजकत्वमा विज्ञ समूह गठन गरिएको थियो। समूहमा विपिन अधिकारी सूर्यप्रसाद सुवेदी रमेश ढुङ्गेल तोयानाथ बराल जगत भूषाल हिमालय थापा र अप्सरा चापाकाई सदस्य छन्। समूहको प्रतिवेदन केही निश्चित आधार बनाइएको छ। समूहको प्रतिवेदनमा समावेश आधारहरू नदीसँग सम्बन्धित नाप नक्सा सम्बन्धी ऐतिहासिक दस्तावेज कानुनसँग सम्बन्धित प्राकृतिक स्रोत सम्बन्धी प्रमाण समूहले सीमाङ्कनका लागि नदीसँग सम्बन्धित कुरालाई पहिलो प्रमाणका रूपमा प्रतिवेदनमा पेश गरेको छ। त्यसमा नदीको मुहान नदीको धार र नदीको बहाव आदि कुराहरू समेटिएको बताइएको छ। प्रतिवेदनमा नाप र नक्सा सम्बन्धी अर्को प्रमाण पेश गरिएको छ। समूहले प्रमाणका रूपमा प्रतिवेदनमा ऐतिहासिक दस्तावेजलाई पनि समावेश गरेको छ। अब सरकारले यो प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन अहम प्रश्न बनेको छ। भ्रष्टाचार र अनियमितता अहिलेको विकृति अवस्था हो। कतिपय स्थानीय तहमा वृद्ध र सामाजिक भत्तामा समेत रियाल काट्नेहरू उत्तिकै भेटिएका छन्। एउटा यस्तै घटना खोटाङको साकेला गाउँपालिकामा भएको छ। मृत्यु भएका व्यक्तिको नाममा पनि सामाजिक भत्ता वितरण भएको छ। एक रिपोर्ट। मृतकको नाममा समेत रकम खाने भनेपछि कतिसम्म निकृष्टहरू हुन्। खोटाङको साकेला गाउँपालिकामा यस्तै भेटिएको छ। मृत्यु भइसकेका व्यक्तिको नामबाट वृद्ध र सामाजिक सुरक्षा भत्ता लिइरहेको रहस्य खुलेको छ। गाउँपालिका र विभिन्न वडा कार्यालयहरूबाट मृत भइसकेका व्यक्तिको नामबाट सुरक्षा तथा वृद्ध भत्ता वितरण भएको पाइएको हो। मृत्यु भएको लामो समय भइसक्दा पनि आफन्तको नामबाट भत्ता लिएको पाइएपछि मृतकका आफन्त तीन छक्क परेका छन्। यही क्रममा रहस्य खुलासा भएको छ। एक पात्र हुन् साकेला गाउँपालिका पाँचकी फुलसरी राई। उनको मृत्यु भएको लामो समय भइसक्यो तर उनै राईको नामबाट साकेला गाउँपालिका पाँचको ओडा कार्यालयबाट वृद्ध भत्ता वितरण भइरहेको छ। राईको नाममा किर्ते औठा छाप समेत लगाएर भत्ता बुझेको पाइएको हो। कार्तिकमा मृत्यु भइसकेको तर अहिलेसम्म पनि भत्ता आइराखेको रहेछ भन्ने कुराहरू पृष्ठभूमिमा आइरहेछ। यो कसले र कहाँ कसले खाइरहेछ कहाँबाट आइराखेको त थाहै छ तर कसले खाइरहेछ कहाँ खाइराखेको छ। यस्तै अर्को एक घटनामा सरकारले दिने मासिक सामाजिक सुरक्षा भत्तामा मृतकको नाममा समेत रकम बुझेको खुलासा भएको छ। मृतक व्यक्तिको नाम र नागरिकता प्रयोग गरेर लामो समयदेखि भत्ता लिएको पाइएको छ। मृत्यु भइसकेकी अबमाया खत्रीका छोरा डम्बर खत्रीले 2073 सालमा आमाको मृत्युपछि आमाको नामबाट ओडा कार्यालयबाट भत्ता बुझेको तर आफूले पनि यो रहस्य पछि मात्र थाहा पाएको बताए। मेरा मम्मी खसेको 2073 सालमा अहिलेसम्म त्यो भत्ता मैले पाएको छैन।
भत्ता आइराखेको छ। यो जानकारी भइसकेको छ। यो भत्ता कसले खाएको छ? मेरा मम्मी फसेका साल किरिया खर्च चाहिँ पाएको थियो, पट्टा चाहिँ उहाँहरूले उही राखेर भत्ता खाइराख्नु भएको छ। आर्थिक वर्ष 2076-77 एक दर्जन भन्दा बढी व्यक्तिको नाम र नागरिकता नम्बर पुनः प्रयोग गरी भत्ता बुझेको देखिएको छ। यस्तै ओडा नम्बर 5 नरमाया खड्का र नरमाया विश्वकर्माको नागरिकता नम्बर एउटै प्रयोग गरी जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा वर्षौँदेखि लाखौँ रकम बुझिएको मृतकका परिवारको भनाइ छ। यस्तै मृत्यु भइसकेका बालुका देवी खड्का, बलबहादुर खड्का, मनमाया गुरागाई, मधुमाया गुरागाई, विष्णुमाया पौडेल, तुलसा देवी खत्री, पवित्रा घिमिरे, मनशिला राई, जङ्गमान राई, बहुतमाया राई, मदन बहादुर कटवाल, छत्रबहादुर राई, शुक्रबहादुर राई, कौशिला कटवाल र होमादेवी कटवालको नामबाट वृद्ध भत्ता, सुरक्षा तथा एकल भत्ता बुझिएको रहस्य पनि खुलेको छ। एउटै मान्छेको नाममा दुई शीर्षकमा भत्ता समेत वितरण गरिएको छ। परिवारका अनुसार 2073 साल कार्तिकमा मनशिला राईको मृत्यु भएको हो। ओडा कार्यालयमा अहिलेसम्म भत्ता आइरहेको तर आफूले भत्ता नबुझेको परिवारको भनाइ छ। अब बिजनेस न्यूज। सरकारले कृषि सामग्री, औषधि, जलविद्युतको कच्चा पदार्थ र विद्युतीय सवारी साधनमा लाग्दै आएको अन्तशुल्कमा 80% छुट दिएको छ। सरकारले आन्तरिक उत्पादनलाई प्राथमिकता दिने उद्देश्यले केही आयातित वस्तुमा अन्तशुल्क लगायतको कर घटाएको हो। मन्त्री परिषदको बैठकले कृषि, ऊर्जा, औषधि उद्योगमा प्रयोग हुने कच्चा पदार्थमा लाग्दै आएको अन्तशुल्क घटाएको हो। गहुँको आयातमा कृषि सुधार शुल्क 9% घटाएर 5% कायम गरिएको छ। त्यसै गरी विद्युतीय सवारी साधनमा लाग्दै आएको अन्तशुल्कलाई 4 घटाइएको भन्सार विभागले जनाएको छ। निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षको बजेटमा विद्युतीय शुल्कमा लगाएको अन्तशुल्कलाई सरकारले घटाएको हो। विद्युतीय गाडीमा लाग्दै आएको अन्तशुल्कमा 80%देखि 75-25% गरी 4 घटाइएको भन्सार विभागले जनाएको छ। विभागले केही दिनभित्रमा घटाइएको अन्तशुल्कको व्याख्या गर्ने भएको छ। त्यसै गरी सरकारले हाइड्रो पावर परियोजनामा प्रयोगमा आउने फलामका, स्टिल पाता लगायतका वस्तुमा पनि लाग्दै आएको कर घटाएको विभागले जनाएको छ। जलविद्युत, कृषिजन्य कच्चा पदार्थ र औषधि उद्योगमा प्रयोग हुने कच्चा पदार्थमा घटाइएको अन्तशुल्क लगायतको करमा स्पष्ट व्याख्या भने हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा विद्युतीय गाडी लगायतका वस्तुमा अन्तशुल्क बढाएको विषयमा सरकारको आलोचना भएको थियो। सुनको भाउ सोमबार 400 घटेको छ। आइतबारको भन्दा तोलामा 400 घटेर सोमबार कारोबार मूल्य 94,100 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार तोलामा 200 बढेर तोलाको 94,500 कारोबार भएको थियो। चाँदीको मूल्य भने सोमबार स्थिर रहेको छ। आइतबार तोलामा 5 बढेर तोलाको 1,180 कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य उतार चढाव भइरहेको छ। सोमबार सुन प्रति औसत 1892.57 र चाँदी 23.77 कारोबार भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब वीरेन्द्र जैरूका साथमा फटाफट न्युज। प्रदेश नम्बर 5 प्रदेशसभा बैठक भोलिसम्मका लागि स्थगित। नेपाली कङ्ग्रेसका सांसदहरूले गरेको तोडफोड बीच चलेको प्रदेश नम्बर 5 प्रदेशसभा बैठक अन्ततः स्थगित गरियो। प्रदेश 5 राजधानीको विषयमा भोलि प्रदेशसभा बैठकमा मतदान हुने। सत्तारूढ नेकपाका केही सांसदहरूले पार्टी व्हिपको उल्लङ्घन गर्ने। कङ्ग्रेसका 10 पनि भालुबाङको पक्षमा। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक मङ्गलबार दिउँसो 4 बस्ने। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच बैठक मङ्गलबार बोलाउने सहमति।
अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पतालका चिकित्सकहरूद्वारा प्रदर्शन विभिन्न नारा उल्लेखित प्लेकार्ड बोकेर डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिँदै चिकित्सकहरूद्वारा प्रदर्शन चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसन र डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बन्दै चिकित्सकहरूले आइसियुमा भर्ना हुन आग्रह गरे पनि केसीद्वारा अस्वीकार संक्रमितको संख्याले निरन्तर उचाइ छुँदै सोमबार एकै दिन देशभर 2440 संक्रमित थपिए काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर बढ्दो थप 1531मा संक्रमण पुष्टि उपत्यकाको कुल संक्रमितको संख्या 31,000 नजिक पुग्यो पछिल्लो 24 घण्टामा थप 19 संक्रमितको मृत्यु नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुग्यो कोरोना संक्रमणबाट निको हुनेहरूको संख्या पनि उत्साहजनक सोमबार 1133 संक्रमित निको भए 65,000 बढीले गरे स्वास्थ्य लाभ भक्तपुरको जगातीमा रहेको यातायात कार्यालय कोरोना जोखिमका कारण अनिश्चितकालका लागि बन्द कर्मचारीमा कोरोना देखिएपछि विराटनगरको बालकोट कार्यालय 3 दिन बन्द कोठा भाडामा बस्ने तथा घर नभएकाहरू कोरोना संक्रमित भए सरकारले नै आइसोलेसनको व्यवस्था गर्नुपर्ने कङ्ग्रेसको माग सरकारले संक्रमित आफैले आइसोलेसनको व्यवस्थापन गर्न दिएको निर्देशनप्रति कङ्ग्रेसको आपत्ति एकजना न्यायाधीश र केही कर्मचारीहरूलाई कोरोना देखिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सहित सर्वोच्च अदालतका 16 न्यायाधीश होम क्वारेन्टिनमा अब केही दिन 2 न्यायाधीश सम्मिलित एकल र संयुक्त इजलासले मात्रै मुद्दाको सुनवाई गर्ने भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6 स्थित 500 टोल बस्ने 101 वर्षकी वृद्धाले सहजै कोरोना भाइरस स्थिति तातो पानीको भरमा संक्रमण भएको 16 दिनमा नै निको भएको वृद्धाको भनाए भारतको बिहारमा हुने विधानसभा चुनावलाई लक्षित गरेर नेपाल भारत सीमा सुरक्षा बैठक बाराको कलैयामा सम्पन्न सीमामा हुन सक्ने आपराधिक क्रियाकलापलाई रोकथाम गर्न दुवै पक्ष सहमत चिनिया सङ्घको प्रमुख नाका तातो पानी आजबाट पूर्ण रूपमा सञ्चालन 1.5 महिना अघि तिब्बतको प्रशासनले खासा भन्दा माथिको क्यानोन कु ताल फुट्ने जोखिम रहेको भन्दै बन्द गरिएको नाका आजबाट खुल्यो नेपाल भारत सीमा सम्बन्धी अध्ययन कार्यदलले परराष्ट्र मन्त्रीलाई प्रतिवेदन बुझायो कार्यदलले प्रतिवेदनका आधारमा नै अब सरकारले भारतसँग कसरी वार्ता गर्ने भन्ने तय गर्ने चकलेट लगायतका खाद्य वस्तुको मिति सकिएको बिक्री प्रकरणमा विशाल ग्रुप एकपछि अर्को झुटको खेतीमा व्यस्त खाद्य वस्तुमा रिलेबलिङ गर्ने कम्पनीहरू आफूसँग आबद्ध नभएको भन्ने विशाल ग्रुपको दावी झुट साबित हिमाली जिल्ला मुगुमा यस वर्ष स्याउको फुल फुल्ने समयमा असिना पानी परेर फुल नै झरेपछि स्याउको उत्पादनमा समय थरास गत चैत वैशाख महिनामा लगातार वर्षा र असिना परेकाले मुगुमा स्याउका फुल झर्दा उत्पादनमा पर्यो प्रभाव वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालय दाहचलका कर्मचारी कोरोना संक्रमण देखिएपछि गत बुधबारबाट बन्द गरिएको श्रम स्वीकृति खुल्यो अत्यावश्यक पर्नेलाई पुनः उक्त सेवा दिन सुरु बडा दशैंको अवसरमा पाटन दरबार क्षेत्रमा मनाइने पायो खड्क जात्रा यस वर्ष आन्तरिक पूजामा मात्र सीमित हुने कोरोना महामारी रोकथाम गर्न सरकारले गरेको निर्णयलाई ध्यानमा राखेर पूजा मात्र गरिने भनाए अमेरिकाले आप्रवासी नियम परिवर्तन गरेसँगै कुनै पनि कम्युनिस्ट पार्टीका सदस्यले अब त्यहाँ स्थायी बसोबासको अनुमति नपाउने अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा भएको भन्दै परिवर्तित आप्रवासी कानून कम्युनिस्टहरूप्रति अनुदान स्वीडिश एकाडेमीद्वारा चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई दिने घोषणा यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार विजेताहरू बेलायती वैज्ञानिक माइकल हटन र अमेरिकी अन्वेषक हार्वी जे अल्चर र चार्ल्स वाइसलाई दिइने चीनसँगको विवादबीच भारतीय सेना र वायुसेनाले जुनसुकै परिस्थितिसँग जुझ्नका लागि संयुक्त तयारी सुरु सेना र वायुसेनाको जोइन्ट वार अपरेसन पनि सुरु र 13 संस्करणको आइपिएलमा आज दिल्ली र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै दुवै टोली चौथो जित निकाल्दै शीर्ष स्थानमा उक्लने दाउमा अब एउटा रोचक प्रसङ्ग
रुखमा पनि धारामा जस्तै निरन्तर पानी आउँछ भन्ने सुन्दा जो कोही अचम्मित हुन्छन्। हो, भारतमा एउटा यस्तो रुख छ जुन रुखबाट 24 घण्टा पानी बगिरहन्छ। हरियाणाको नुहे जिल्लाबाट 3 किलोमिटर टाढा मन्दिरसँगै एउटा रुख छ जुन रुखबाट लगातार पानी आइरहन्छ। त्यहाँका मानिसहरूले यो रुखबाट आउने चमत्कारिक पानी पिउँदा सबै रोग हट्ने बताउँदै आएका छन्। अरावली नामक पहाडबाट 100 मिटर उचाइमा रहेको यो कन्दबको रुखबाट वर्ष दिन नै पानी आउँछ। तर रुखबाट पानी आउने रहस्य भने कसैले पत्ता लगाउन सकेका छैनन्। उक्त रुखलाई भक्तजनहरूले आस्थाको केन्द्र मान्दै कसैको दिव्य शक्तिको बास भएको भन्दै आएका छन्। यस मन्दिरलाई मानिसहरूले नलहदेश्वर नामले पनि चिन्ने गर्छन्। टाढा टाढाबाट मानिसहरू आएर रुखको पानी आफ्नो घरमा समेत लैजाने गर्छन्। उनीहरूले उक्त चमत्कारिक पानीले चर्मरोग निको हुने विश्वास गर्छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रदेश पाँचको प्रदेश सभामा कङ्ग्रेसको हङ्गामा, कुर्सी तोडफोड, राजधानी तोक्ने प्रस्तावमाथि छलफल सकियो, तोडफोड गर्नेलाई बाहिर निकाल्न मन्त्रीको गैर जिम्मेवार निर्देश। कोरोना संक्रमित हुनेको संख्या 89,000 नाग्यो, एकै दिन 2440 थपिए, सरकारी कार्यालयमा अत्यास लाग्दो भिड, जिल्ला बाहिर जाने क्रम रोकिएन। नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलन गर्न गठित समूहले सरकारलाई बुझायो प्रतिवेदन, कालापानी सहित भूभाग बारेको प्रतिवेदन सार्वजनिक गर्ने जिम्मा सरकारको। खोटाङको साकेला गाउँपालिकामा मृत्यु भइसकेका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता वितरण, अध्यक्ष भन्छन् छानबिन हुँदैछ। क्रिया हत्या चाहिँ पाएको थियो, पट्टा चाहिँ उहाँहरूले उही राखेर भत्ता खाइराख्नु भएको। र यस वर्षको चिकित्सा विज्ञान तर्फको नोबेल पुरस्कार सार्वजनिक, हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिक पुरस्कृत। प्राइम टाइम न्यूज हैदराबाद यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, प्रदेश पाँचको राजधानी दाङ राख्ने प्रस्ताव ठिक हो भन्नेले तालीमा र ठिक होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।